हेलो एभ्रिवान, वेलकम टु रे च्याट। रे च्याटको आजको अङ्क विशेष छ। विशेष यस मानेमा कि आज मेरो गेस्ट जो हुनुहुन्छ उहाँ विशेष हुनुहुन्छ। संसारमा कमै मात्र यस्ता मान्छे हुन्छन् जसले आफूले काम गरेको क्षेत्रलाई नै प्रतिष्ठित बनाउने गरी काम गर्नुहुन्छ। उहाँको नाम मात्रले पनि त्यो क्षेत्रले नै परिचय पाएको चाहिँ बराबर हुन्छ। आजको मेरो गेस्ट ठ्याक्कै त्यस्तै हुनुहुन्छ। उहाँ नेपाली चलचित्र क्षेत्रलाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँको नाम मात्र लिँदाखेरिमा सारा नेपाली चलचित्र क्षेत्रले नै एक किसिमको परिचय पाएको जस्तो अनुभूत हुन्छ। उहाँको नाम राजेश हमाल र उहाँलाई हामी महानायकका रूपले चिन्छौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। कोरोनाको यो लकडाउनमा थियौँ, कोरोनाको अहिले पनि कहरमै छौँ हामी। यो कोरोनाको समय चाहिँ कसरी व्यतीत गर्नुभयो 9 महिना लकडाउनको यो अवसर? अब यो असाध्यै असामान्य परिस्थिति थियो होइन, हजुर। हामीले कल्पना पनि नगरेको, नसोचेको हजुर कि चाहिँ नि यसरी संसार चाहिँ नि सबै एकदम लकडाउनमा रहनेछ होइन, आवत जावत ठप्प हुनेछ, सबै कामकाजहरू चाहिँ नि ठप्प हुनेछन् भनेर चाहिँ नि सोचेको पनि थिएनौँ। तर संयोगवश मेरो कस्तो भइदियो भने अब सुरुवातको लकडाउनका केही हप्ता चाहिँ नि म लकडाउनमै रहेँ एकदम अनुशासित हिसाबले। हजुर हजुर त्यो चाहिँ नि समयको आवश्यकता पनि थियो। तर त्यस पश्चात चाहिँ नि म कम्प्लिटली एकदमै घरमा मात्रै पनि बसिरहेँ, केही न केही कार्यहरू चाहिँ नि संयमता अपनाएर होइन, आफूलाई चाहिँ नि अलिकति चाहिँ नि सुरक्षित राखेर केही न केही कार्यहरू चाहिँ नि गरि नै रहेँ। तर अघिल्लो वर्ष जस्तो चाहिँ नि एकदमै व्यस्त हुने, विभिन्न क्षेत्रमा भ्रमण गर्ने, विभिन्न समुदायहरूसँग चाहिँ नि नजिकसँग भेटिने या अन्तर्राष्ट्रिय भ्रमणहरू गर्ने, त्यो चाहिँ ठप्पै भयो। तर केही न केही कार्यहरू चाहिँ अवश्य पनि भयो। जस्तै मैले प्रसङ्गको सुरुवात यहाँबाट पनि गर्न खोजेँ। मैले अघि पनि कोट्याएँ प्रसङ्ग। वसन्त फिल्मको सुटिङको क्रममा चाहिँ मैले पहिलोचोटि तपाईँलाई देखेको थिएँ। करिब करिब म 6-7 वर्षको थिएँ होला त्यो बेलामा। स्कुलभन्दा माथि सुटिङ भएको थियो, हामी हेर्न गएको थियौँ। त्यो ठाउँमा धेरै सुटिङ गर्नुभएको छ। थली भन्ने ठाउँ हो जहाँलाई म रिप्रेजेन्ट गर्छु। सम्झिनुहुन्छ त्यो ठाउँ? सम्झिन्छु म। अनि धेरैलाई के लाग्छ भने अब कलाकारले यतिका धेरै फिल्महरू गरिरहेछ, विभिन्न क्षेत्रमा सुटिङ गर्छ, सायद सम्झिँदैन होला भनेर। सबै डिटेल नसम्झे पनि त्यो पर्टिकुलर ठाउँमा गएर हामी छायाङ्कन गरेको, सुटिङ गरेको भन्ने सम्झिन्छु म। बसन्ती लगायत अन्य अरू चलचित्रहरू पनि हामीले त्यहाँ गऱ्यौँ। त्यहाँ त्यो मैदान थियो, एउटा फुटबल ग्राउन्ड जस्तो मैदान थियो। त्यो मैदानमा हामीले फुटबल पनि खेलेको छौँ, एउटा फुटबल खेल्ने दृश्य गरेका छौँ र अर्को गीत पनि गरेको छौँ। हामी तीन भाइको गीत गरेका छौँ होइन। हामी सबै कलाकारहरू त्यहीँ जम्मा भएर चाहिँ नि गीत पनि गरेका थियौँ। त्यसमा सम्झिन्छु म। यस्तो सम्झिँदाखेरि राजेश सर, कतिवटा जति जिल्ला पुग्नु भयो होला नेपालको यो सुटिङका क्रममा, कलाकारिताको क्रममा? कतिवटा जिल्ला पुग्नु? सुटिङ र कार्यक्रमको सिलसिलामा म प्रायः सबै ठाउँमा पुगेको छु। मलाई एकदमै खड्किने, पुग्दै नपुगेको ठाउँ भनेको मलाई लाग्छ दुईवटा छ मेजर ठाउँ। हजुर हजुर। एउटा म अनौठो लाग्न सक्छ, नाम्चे बजार गएको छैन, लुक्ला साइडमा। ओके। के संजोग नमिलेर होइन, त्यो त झनै नेपालको महत्त्वपूर्ण ठाउँ हो एकदम। माउन्ट एभरेस्टको बेस, त्यहाँ चाहिँ नि म पुग्न पाएको छैन। र अर्को रारा लेक छ नि हाम्रो, रारा तालको त्यो साइड चाहिँ म पुगेको छैन। अरू चाहिँ नि मोटामोटी हरेक कुना काप्चामा नपुगे पनि त्यो क्षेत्रमा चाहिँ नि पुगेको छु। कस्तो पाउनुहुन्छ? अलमोस्ट 2वटा ठाउँको मात्र नाम लिनुभयो, अलमोस्ट सबै जिल्ला घुम्नु भएको छ, सबै मानिसहरूलाई भेट्नु भएको छ, देख्नु भएको छ, रीतिरिवाज, चालचलन सबै अब्जर्भ गर्नुभएको छ। नेपाललाई कस्तो पाउनुहुन्छ तपाईँ? कसरी एक्सप्लेन गर्नुहुन्छ? होइन, म यसरी नेपाल भ्रमण गर्दाखेरि अब हाम्रो नेपाल सानो भए पनि हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म होइन, हामी कहाँ विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा फैलिनु भएको छ, विभिन्न रीतिरिवाज, संस्कृति, भाषा, इभन धर्म अपनाउनुहुन्छ। तर त्यो हुँदाहुँदै पनि एउटा सशक्त डोरीले त हामी सबैलाई बाँधेको छ नि, त्यो चाहिँ हाम्रो नेपालीपनको डोरी हो। त्यो चाहिँ नि म सबैमा भेट्छु होइन, त्यो एउटा सशक्तता। र हाम्रो कलाकारहरूको लागि पनि, हाम्रो कलाकारिता पस्किँदाखेरि पनि हामीले चाहिँ नि त्यो सबै विविधता बोकेका नेपालीहरूलाई चाहिँ नि सम्बोधित हुने किसिमले चाहिँ आफ्नो कलाहरू पस्कन्छौँ। त्यस कारण मलाई अत्यन्त खुसी लाग्छ कि एज अ कलाकार म जाँदाखेरि विभिन्न पृष्ठभूमिको, विभिन्न क्षेत्रमा फैलिनु भएको नेपालीहरूले पनि हाम्रो कलालाई एप्रिसिएट गर्नुहुन्छ, कलालाई चाहिँ नि आत्मसात गर्नुहुन्छ। कलाकार भनेपछि चाहिँ नि नेपालको हरेक कुना काप्चामा चाहिँ नि
एकदम खुला हृदयका साथ स्वागत गर्नुहुन्छ, त्यसले चाहिँ अत्यन्त खुसी लाग्छ। जस्तै अहिले तपाईँले जस्तो आत्मीयताको कुरा गर्नुभयो, अहिले देशको कुरा गर्ने भने एक किसिमको अस्थिरता छ देशमा, केही होला कि भन्ने हुँदाहुँदै पनि राजनीति जसले देशलाई चलाउँछ त्यो नै कता कता डगमगाएको स्थितिमा छ, दोषारोपणको स्थितिमा पुगेका छ, जसले जे छाक्छ भन्छन् एकअर्कालाई गाली गरोजको स्थितिमा पुगिराखेका छन्। नेपालको राजनीतिलाई र नेपालका नेताहरूलाई कसरी अब्जर्भ गर्नुहुन्छ? एक हिसाबले हाम्रो दुर्भाग्य पनि हो होइन, तर अब राजनीतिबाट चाहिँ नि 100% एकदमै सुचारू रूपमा जान्छ, राजनीति चाहिँ नि एकदमै डगमगाउँदैन भनेर 100% हिसाबबाट अपेक्षा राख्नु त एक हिसाबले नासमझ पनि हुन आउँछ, किनकि राजनीतिको प्रक्रिया नै त्यो यहाँ मात्रै नभएर संसारभरि नै विभिन्न चाहिँ नि असहजताबाट चाहिँ नि गुज्रिन्छ र समुदाय र राष्ट्रको चाहिँ नि कुनै न कुनै कोणबाट आफ्नो राजनीति सम्हालेका व्यक्तिहरूप्रति चाहिँ नि गुनासो भइ नै रहन्छ। तर हाम्रो विडम्बना चाहिँ नि के हो भने त्यो धेरै लामो अवधिसम्म रह्यो कि अब ठिक होला भन्दाखेरि पनि हामीले चाहिँ नि कहिले पनि त्यसको चाहिँ नि सही प्रतिफल हामीले पाउन सकेनौँ, किनकि पछिल्लो 70 वर्षकै कुरा गर्ने हो भने पनि हामी विभिन्न चरणबाट गुज्यौँ, राजनीतिक चरणबाट गुज्यौँ र हरेक चरणबाट गुज्रिँदाखेरि चाहिँ नि अब त हाम्रो राजनीति सहज होला, अब सुचारू रूपमा जाला, अब देश चाहिँ नि अगाडि बढ्ला, प्रगति गर्ला भनेर सोच्यौँ। तर त्यो हामीले नेपाली जनताले चाहिँ आफूले सोचे अनुसारको चाहिँ कहिले पनि त्यो प्राप्त गरेनौँ र आज आएर पनि त्यही नै छ। आज आएर त हामीले सोचेका थियौँ कि कमसेकम 5 वर्षको लागि बहुमतको सरकार हामीले चुनेका छौँ, अब आफ्नो समूहभित्र आफ्नो पार्टीभित्र केही खिचातानी यताउति भए पनि समग्र राष्ट्रलाई असर नपर्ने किसिमले चाहिँ राजनीति अगाडि बढ्ला भन्ने कुराको चाहिँ नेपाली जनसमुदायले अपेक्षा राख्नु भएको थियो होइन, त्यसले 5 वर्ष अगाडि भोटिङ गर्नुभएको थियो। तर आज यस्तो यो परिस्थितिमा आइपुग्दाखेरि चाहिँ नि अलिकति दुःख त लागिहाल्छ म लगायत आम नेपालीहरूलाई कि हाम्रो राजनीति चाहिँ भनौँ न रेलको ट्र्याकबाट चाहिँ नि हटेर गयो होइन, आधा बाटोमै। र यसरी बहुमतको सरकार आउँदाखेरि पनि यस्ता किसिमका चाहिँ नि अवरोधहरू आइपुगे र त्यो अवरोध पनि जुन पार्टीलाई हामीले विश्वास गरेर पठायौँ त्यसभित्रको आन्तरिक कलह, आन्तरिक इगोले गर्दाखेरि चाहिँ नि समस्त राष्ट्रलाई चाहिँ असर पर्न गयो। अब त्यो इगो र आन्तरिक कलहमा कुन पक्ष सही कुन पक्ष गलत भनेर हामीले छुट्याउने भन्दा पनि आम नागरिकले त के हेर्छ भने हाम्रो राष्ट्रिय एजेन्डा जुन किसिमको म्यान्डेट दिएर हामीले चाहिँ नि चुनाव गरेका थियौँ त्यो चाहिँ नि अपेक्षा गरे अनुसार भएन, त्यसमा चाहिँ नि एक हिसाबले चाहिँ नि धोका भयो भन्ने किसिमको अनुभव त हामीले गरेका छौँ। जस्तो हजुरको पिताश्रीको कुरा गर्दाखेरिमा राजदूत हुनुहुन्थ्यो, एक हिसाबले राजनीतिक रूपमै बुझ्न पाइन्छ, देश पनि बुझ्न पाइन्छ, विदेश पनि बुझ्न पाइन्छ। तपाईँले पनि अब्जर्भ गर्नुभयो होला, विभिन्न देशहरू पनि घुम्नुहुन्छ। विदेशको राजनीति या त्यहाँ चलेको राजनीतिक राजतन्त्र या एउटा प्रोसेस भनौँ, त्यो र नेपालको उसमा कमी चाहिँ के चिजको पाउनुहुन्छ? मैले कमी ठोस सिस्टमकै पाउँछु कि, किनकि राजनीतिक भन्छ नि पोलिटिक्स अफ द डे, पोलिटिक्स अफ द डे अलिअलि डगमगाए पनि त्यहाँ अलिअलि खिचातानी भए पनि त्यसले केही हदसम्ममा असर परे पनि एउटा समग्र एउटा दह्रो सिस्टममा चलेको राष्ट्रलाई चाहिँ नि त्यति खलबलाउँदैन पोलिटिक्स अफ द डेले होइन। त्यस कारण अन्य राष्ट्रहरूमा चाहिँ नि उहाँहरूको एउटा जुन सिस्टम छ त्यो सिस्टम संयन्त्र छ, अन्य संयन्त्रहरू त्यो चाहिँ असाध्यै सशक्त छ, खास गरी विकसित राष्ट्र। त्यो सिस्टमको सशक्तताले गर्दाखेरि नै चाहिँ नि जुन वर्तमान पोलिटिक्समा यताउति भए पनि त्यति असर पर्यो। तर हामी कहाँ चाहिँ नि हाम्रो सिस्टम नै यति कमजोर छ, त्यसमाथि झन् राजनीतिक डामाडोल हुँदै गयो र पोलिटिक्स अफ द डे पनि गन्जागोल हुँदै गयो भनी चाहिँ हामी डबल मारमा पर्छौँ कि, किनकि हाम्रो एक त सिस्टम पनि कमजोर छ यो राष्ट्रको, त्यसमाथि त्यो सिस्टमलाई चाहिँ नि अब डह्रो बनाउने, सुचारू रूपमा लाने भनेर हामीले चुनेर पठाएका व्यक्तिहरूमा पनि विभिन्न किसिमको कमजोरीहरू देख्छौँ। आफूले अपेक्षा गरे अनुसारको चाहिँ नि कार्यहरू नगरेको पाउँदाखेरि त हाम्रो राष्ट्रलाई त झनै असर पर्छ। त्यस कारण हाम्रो मेन कमजोरी चाहिँ नि हाम्रो सुनेर गएका व्यक्तिहरूले चाहिँ नि हामीले सोचे अनुसार खरो उत्रिन नसक्नु र हाम्रो सिस्टम पनि अलिकति कमजोर हुनु, विभिन्न अन्य संयन्त्रहरू पनि कमजोर हुनु, त्यसले गर्दाखेरि हामीलाई डबल मार्नु पर्छ। जस्तो हजुरको चलचित्रको कुरा गर्दाखेरिमा
नेपाली युवाको जुन फ्रस्ट्रेसन छ त्यसलाई प्रतिनिधित्व गरेको, सामाजिक कुरीतिको बारेमा बोलेको, राजनैतिक कुव्यवस्थाको बारेमा बोलेको त्यो एउटा क्यारेक्टरको रूपमा हामीले सधैँ राजेश हमालको क्यारेक्टरलाई पाइराखेका हुन्छौँ चलचित्रमा। त्यो पात्रले के भन्छ यस्तो यस्तो किसिमको चाहिँ इन्स्टेबिलिटी आइराख्दाखेरिमा त्यो पात्र कहिलेकाहीँ जाग्छ भित्र? त्यो पात्र त असह्य हुन्छ नि त, होइन? हजुर। किनकि प्रायः जसो मैले चलचित्र गरेँ त्यसको कथावस्तु लगायत मैले निर्वाह गर्ने पात्र चाहिँ नि आम नेपालीलाई नै प्रतिनिधित्व गर्ने पात्र हुन्थ्यो कि। हाम्रो चलचित्रहरू अलिकति अतिरञ्जित त हुन्छन्, अलिकति ड्रामेटिक साइड हुन्छ, अतिरञ्जित हुन्छ। त्यो हुनको साथसाथमा पनि कहीँ न कहीँ समाजको चाहिँ नि प्रतिबिम्ब पनि हुन्थ्यो हाम्रो चलचित्रहरू, चाहे त्यो कथाका विभिन्न पाटाहरूलाई लिएर होस् या मैले निर्वाह गरेको चरित्रलाई लिएर होस्। त्यस कारण त्यस्तो किसिमको चलचित्र गर्दाखेरि चाहिँ यही हामी कहाँ जुन किसिमका कमी कमजोरीहरू छन्, राजनीतिक कमी कमजोरीहरू, शक्तिवाल भएका व्यक्तिहरूले चाहिँ नि अशक्त भएका समाजलाई चाहिँ नि अलिकति दबाउने, हेप्ने, विभिन्न किसिमको भ्रष्टाचारका कुराहरू, विभिन्न किसिमका शोषणका कुराहरू, अन्याय अत्याचारका कुराहरू त्यसैलाई नै प्रतिबिम्बित गर्थ्यो कि। हजुर। अब त्यो प्रतिबिम्बित गर्नुको कारण किनभने त्यो चाहिँ समाजमा भइरहेछ, मान्छेहरूले महसुस गरिरहेछ। अनि त्यसैले पनि आम जनसमुदायले, विशेष गरिकन युवाहरूले, हजुर, म त युवा पात्रको चरित्र निर्वाह गर्थेँ, हजुर, युवा पात्रहरूले चाहिँ कहीँ न कहीँ आफूले सामाजिक हिसाबले या राष्ट्रको हिसाबले चाहिँ भोग्नु परेको अन्याय अत्याचार, कमी कमजोरीहरू, होइन, पहुँचवालासँग भएका विभिन्न किसिमको आम नागरिकलाई प्रति दबाव र फ्रस्ट्रेसन र विचलन चाहिँ नि मेरो पात्र मार्फत कहीँ न कहीँ न्याय पाएको भन्ने उहाँहरूले महसुस गर्नुहुन्थ्यो कि। एकदम वास्तविक जीवनमा त्यो महसुस नगरे पनि 2.5 घन्टा हेर्दाखेरि चाहिँ नि कहीँ न कहीँ महसुस हुन्थ्यो, आफूले चाहेको नतिजा पाइरहेको जस्तो महसुस भएर अलिकति एक्साइटेड चाहिँ हुनुहुन्थ्यो। त्यस कारण मैले निर्वाह गर्ने पात्र त जहिले पनि अब न्यायको लागि, होइन, भ्रष्टाचारको विरुद्ध र सामाजिक सन्तुलनको लागि लडिरहने पात्र नै थियो। त्यसमाथि पनि आम जनसमुदायबाट जन्मिएको पात्र नै हुन्थ्यो, जसले गर्दाखेरि आम समुदायहरूले चाहिँ नि मेरो पात्रसँग आइडेन्टिफाई पनि गर्नुहुन्थ्यो। तर अब मैले चलचित्र गरेको पछिल्लो 30 वर्ष भयो, तर हामी विभिन्न परिवर्तनबाट त गयौँ। हजुर, हजुर। तर मलाई लाग्छ त्यो पात्रको कार्य चाहिँ अझ सकिया छैन। एकदम त्यो जस्तै भनिराख्दाखेरि मैले कति कोटेसन पढेको थिएँ। नायिका करिश्मा मानन्दरले चाहिँ के भन्नुभएको थियो भने यदि राजेश हमाल चाहिँ मेयरमा उठ्नुहुन्छ भने म भोट हाल्छु भनेर उहाँले कतै भन्नुभएको कोटेसन थियो। कहिलेकाहीँ लाग्छ पोलिटिक्समा आएर चेन्ज गरौँ या उठौँ, परिवर्तन गरौँ, जुन पात्रको तपाईँले कुरा गर्नुभयो त्यो पात्रलाई असली जीवनमा निभाउँ, त्यस्तो कहिले सोच आउँछ? सोच्नु भएको छ कहिले? एज अ नागरिक त्यो सोच आउँछ मलाई। हजुर। किनकि मलाई के लाग्छ भने विशेष गरिकन पोलिटिक्समा यदि मान्छे प्रवेश गर्छ भने पोलिटिक्स भनेको समाज सेवा नै हुनुपर्छ। हजुर। तपाईँ पोलिटिक्समा प्रवेश गरेर व्यक्तिगत फाइदा या आफ्नो व्यक्तिगत प्रतिष्ठालाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर पोलिटिक्समा तपाईँ जानुहुन्छ भने त्यो राष्ट्रले जहिले पनि चाहिँ नि सुखद भविष्य भोग्न सक्दैन। त्यस्तो किसिमको पोलिटिसियन्सहरू राष्ट्रमा भइ नै रह्यो, होइन? र अझ खालि त्यसैमा मात्रै केन्द्रित पोलिटिसियनहरू भइदियो भने त झनै चाहिँ नि राष्ट्र डामाडोल हुन्छ, होइन? त्यसैले मलाई के लाग्छ भने पोलिटिक्समा जाँदाखेरि मान्छे चाहिँ नि एक हिसाबले समाज सेवाको हेतुबाट गयो भने त्यो व्यक्तिले चाहिँ नि सामाजिक उत्थानको लागि र राष्ट्रको लागि धेरै कुराहरू गर्न सक्छ। त्यसको लागि चाहिँ नि पोलिटिक्समा लाग्ने व्यक्तिमा त्यही किसिमको सेक्रिफाइस पनि हुनुपर्छ। त्यो भन्दा भन्दै पनि अब हाम्रो नेताहरू म आफै गएर म यसलाई परिवर्तन गर्छु, यो सबैलाई चाहिँ नि म सुधार्छु भन्ने सशक्त सोच आउनुभन्दा पनि हाम्रो जुन भएका नेताहरू हुनुहुन्छ जसले लामो राजनीतिक पृष्ठभूमि बोक्नु भएको छ, जसले विगतमा लामो राजनीतिको लागि र सुधारको लागि विभिन्न सङ्घर्ष गर्नु भइरहेको छ, उहाँहरूबाट सही काम किन भइरहेको छैन? आखिर सुरुवातका दिन जब उहाँहरूले राजनीतिमा पहिलो पाइला चाल्नुभयो, पहिलो दोस्रो पाइला चाल्दाखेरि त एकदमै नेक विचारका साथ चाल्नु भएको थियो, होइन? उहाँहरूको इतिहास हेऱ्यो भने त
हरेक राजनीतिज्ञलाई जो आज वृद्ध राजनीतिज्ञ हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको पहिलो सोचाइ राजनीतिमा आउने कसरी भयो भन्दाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ कि मैले आफ्नो समाजमा अन्याय र अत्याचार देखेँ, थिचोमिचो देखेँ, भ्रष्टाचार देखेँ, होइन, सामन्तवाद देखेँ, होइन, गरिबलाई चाहिँ नि हेपेको थिचेको, गरिब समुदायहरूको चाहिँ नि उत्थान कहिले पनि नभएको, त्यो देखेर चाहिँ नि म राजनीतिमा लागेर यो सबै परिवर्तन गर्छु भन्ने हिसाबले मैले मेरो पहिलो कदम चालेँ भनेर अहिले जो पनि तपाईँले वृद्धहरूलाई सोध्नु त्यही नै भन्नुहुन्छ, होइन। त्यस कारण मेरो मेन फ्रस्ट्रेसन त के छ भने त्यसरी पहिलो कदम चालेका नेताहरूले आजको यो बिन्दुसम्म आइपुग्दा र उहाँहरू चाहिँ नि आजको बिन्दुमा आएर सत्ता सम्हाल्ने हैसियत राखेर पावरमा आउने हैसियत राखिसकेपछि त्यही किसिमको सोचाइ बोकेर त्यही किसिमको शुद्ध विचार बोकेर कार्यहरू किन गरिरहनु भएको छैन, किन गर्न सक्नु भएको छैन भन्ने चाहिँ वर्तमान यसमा कमी कमजोरी कसको देख्नुहुन्छ राजेश सर? जनताको जसले बारम्बार उहाँहरूलाई दिइराख्नु भएको छ चान्स, के गर है भनेर चान्स दिइराख्नु भएको छ, या बुद्धिजीवी वर्ग जसले समाज विश्लेषण गर्छ, राष्ट्र विश्लेषण गर्छ, चरित्र विश्लेषण गर्छ, उहाँहरूको कसको बढ्ता कमजोरी देख्नुहुन्छ? नेताहरूले त बाटो बिराइसके तर उहाँहरूले बाटोमा ल्याउने जिम्मा त हाम्रो हुनसक्छ, कसको गल्ती देख्नुहुन्छ? होइन, कमी कमजोरी हाम्रो पनि छ। अब एउटा भनिन्छ नि कहावत कि जनताले त्यही नेता पाउँछ जस्तो ऊ आफै छ, या जस्तो उसले चाहिँ नि के अरे डिजर्भ गर्छ, होइन। अब सायद हामी आफैले बेटर डिजर्भ नगरेको होला, र बेटर डिजर्भ नगरेको चाहिँ नि किनभने हामी आफै चाहिँ नि त्यो अझ बेटर भइरहेको छैनौँ कि एज अ नागरिक, होइन। कि हाम्रो लागि, हाम्रो समाजको लागि, राष्ट्रको लागि के सही हो भन्ने, या यो पनि हुनसक्छ कि नेपाली जनताले चाहिँ नि धेरै चोइसेसहरू नपाएको पनि हुनसक्छ अहिलेको वर्तमान घडीमा, होइन। र विभिन्न नयाँ अनुहारहरू आए तापनि उहाँहरूबाट पनि अपेक्षा तुल्य कामहरू नभएको पनि हुनसक्छ। त्यस कारण यो सबै कारकहरूले चाहिँ नि भूमिका खेल्छ कि एउटा राजनीतिक पात्रहरूलाई चयन गर्नुमा, इलेक्सनहरू गर्नुमा, र को पात्रलाई ल्याउने को पात्रलाई नल्याउने भन्दाखेरि यो सबै वातावरणले चाहिँ नि ठुलो भूमिका खेल्दो रहेछ। अबको समाधान गेटवे के त? अब यो जति पनि राजनीतिक अस्तित्व चलिराखेको छ यसको लागि चाहिँ अब के गेटवे देख्नुहुन्छ तपाईँले? समाधान के त? समाधान हामीले के बुझ्नुपर्छ भने हाम्रो राष्ट्रमा सिस्टमहरू असाध्यै कमजोर छ, र कुनै कालखण्डमा कुनै अवधिमा हामीले सोचे जस्तो नेता नपाए पनि यदि हामीले आफ्नो सिस्टमलाई स्ट्रङ बनायो र राष्ट्र एउटा सशक्त सिस्टममा चल्ने चाहिँ नि प्रक्रिया हामीले थाल्यौँ भने सायद हाम्रो राष्ट्र चाहिँ उज्जवल भविष्यतिर जान सक्ला। अब त्यो सिस्टम भनेको हाम्रो शिक्षा प्रणाली होस्, हाम्रो स्वास्थ्यको होस्, हाम्रो अन्यहरू पूर्वाधारहरू हुन्, होइन, रोजगारका हुन्, भ्रष्टाचारका कुराहरू हुन्, यी सबै हामीले चाहिँ नि अलिकति नियन्त्रित गर्न सक्यौँ, यसलाई राम्रो सिस्टममा राख्न सकौँ, हाम्रा पूर्वाधारहरू चाहिँ त्यही किसिमका निर्माणहरू गर्न सक्यौँ, र त्यसमा चाहिँ विभिन्न किसिमका हुने भ्रष्टाचार र चलखेललाई चाहिँ हामी नियन्त्रण गर्न सक्यौँ भनी चाहिँ नि हामीले कुनै कुनै कालखण्डमा अलिकति सोचे जस्तो नेता नपाए तापनि हाम्रो राष्ट्र, सम्पूर्ण राष्ट्र चाहिँ त्यति डगमगाउँदैन थियो होला। अब यो बाट अलिकति हटेर अब कलाकारिताको कुरा गरौँ, तपाईँको कुरा गरौँ। मैले सुरुमै मेन्सन गरेँ वसन्ती चलचित्र जुन करिब 2 दशक भइसकेको छ। त्यो बेलामा म सानो थिएँ, म हुर्किँदै गएर म बुढो भएको महसुस गरिरहेको छु, तपाईँलाई जस्ताको तस्तै देखिराखेको छु। यो राज के हो सर? मैले त भन्छु कि हामी म पब्लिकमा जाँदाखेरि पनि, जनसमुदायका जाँदाखेरि पनि मैले चलचित्रमा काम गर्न थालेको 31 वर्ष नागिसक्यो। हजुर, तर मेरो उमेर चाहिँ नि 22 मात्रै हो है। अर्कै भयो त्यो गएर हिसाब गर्नुहोस् कसरी सम्भव छ भन्छु कि। तर त्यही हो, अब मेरो काम कलाकारिता गर्ने काम हो। हेर्नुहोस्, कलाकारिता गर्दाखेरि अब मान्छेलाई लाग्छ कि एकदम हिरो हुँदा एकदम सजिलो छ, एक्टिङ गर्दै पुग्छ भनेर। तर पर्दामा उत्रिनको लागि तपाईँ मानसिक रूपमा, फिजिकल रूपमा, होइन, र केही हदसम्ममा स्पिरिचुअल रूपमा तिनै कुराले चाहिँ असाध्यै ब्यालेन्स पनि हुनुपर्छ क्या। त्यस पश्चात मात्रै चाहिँ तपाईँले आफ्नो कलाकारिता जीवनलाई पनि लामो समयसम्म अगाडि बढाउन सक्नुहुन्छ, र विभिन्न किसिमको कलाकारिता पनि गर्न चाहिँ तपाईँ लामो अवधिसम्म सक्षम हुनुहुन्छ।
नत्र त तपाईँले आफ्नो फिजिकलिटी या होइन आफ्नो मेन्टल लेभल स्पिरिचुअललाई तपाईँले तन्दुरुस्त राख्नु भएन भने त फेरि त्यति लामो जानु सक्दैन। खैर अब यो उसमा कुराकानी गरिराख्दाखेरिमा त्यो पहिलो चलचित्र जुन हामीले युगदेखि युगसम्म मान्छौँ त्योभन्दा अगाडि भाग्यरेखा चलचित्र जसबाट हटाइयो भनौँ एक हिसाबले तपाईँ त्यसबाट वञ्चित हुनुभयो, त्यो चलचित्रको कुरा गर्दाखेरिमा तपाईँले कतै भन्नुभएको छ आँखामा रिफ्लेक्टर पर्दाखेरिमा आँसु खस्यो भनेर यु आर नट मेड फर मुभी भनेर चाहिँ निकालियो भन्नुभएको थियो। अहिले क्यामेराको लेन्सले तपाईँलाई चाहिँ क्याप्चर गर्न पायो भने लेन्सले ओहो धन्य भयो है मेरो जिन्दगी भन्ने जस्तो स्थिति छ र कतै तपाईँले भन्नुभएको छ मैले नसोचिकन आएको यात्रा हो चलचित्र क्षेत्र भनेको। त्यो नसोचेर तय नगरेर हिँडेको यो यात्रामा अहिले जुन मुकाममा तपाईँ आइपुग्नु भएको छ कतिको सन्तुष्ट पाउनुहुन्छ आफूले आफूलाई? होइन सन्तुष्टि भनेको त तपाईँले कुन दृष्टिकोणबाट हेर्नुहुन्छ होइन त्यसमा पनि भर पर्छ, तर एउटा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ म साध्यै सन्तुष्ट छु। कुन दृष्टिकोणबाट भने जस्तो तपाईँले मेरो पहिलो चलचित्रकै अनुभव सुनाउनु भयो नि होइन, मेरो थालनी त हारबाट भएको थालनी एकदम होइन, एकदमै हारबाट भएको थालनी र हार भएको थालनीमा मान्छे हतोत्साहित पनि हुनसक्छ, आत्मविश्वास पनि गुमाउन सक्छ होइन। मैले जे गर्न चाहेको हो पहिलो घाँसमै ढुङ्गा भयो, पहिलो घाँसमै म हतोत्साहित भएँ, अब सायद म गर्न सक्दिनँ होला भनेर मान्छे विचलित पनि हुनसक्छ। तर त्यो हिसाबमा चाहिँ मैले आफू स्वयंलाई चाहिँ त्यो अवस्थामा अलिकति क्रेडिट चाहिँ दिनुपर्छ कि हारबाट सुरु भएको थालनी भएको मेरो करियरमा पनि मैले आफ्नो आत्मविश्वास चाहिँ गुमाइनँ कि मैले चाहिँ त्यो आत्मविश्वास जारी नै रहे कि यो मेरो फर्स्ट अपर्च्युनिटी हो, यसमा मैले पाइनँ, तर यसको यो भनेको मतलब म आफै चाहिँ असक्षम छैन, ममा सक्षमता छ भनेर मैले त्यो दह्रो आत्मविश्वास राखेँ। किनकि 31 वर्ष अगाडि आउँदाखेरि खालि मैले पहिलो चलचित्र गर्दाखेरि मात्रै हार भोगेको होइन, मेरो वरिपरिको सबै व्यक्तिहरूले पनि मलाई हतोत्साहित गरिरहनुहुन्थ्यो। यो क्षेत्रमा नजा, कसैले भन्नुहुन्थ्यो, अभिभावकहरूले भन्नुहुन्थ्यो यो क्षेत्रमा भविष्य छैन, युवा व्यक्तिहरूको लागि लङ टर्म करियर छैन, आफ्नो जीवन राम्रोसँग सञ्चालन गर्न सक्दैन, त्यस कारण नजा भन्नुहुन्थ्यो। अन्यहरूले चाहिँ नि नेपाली चलचित्रलाई अलिकति हेला गरेर पनि हेर्नुहुन्थ्यो, यस्तो क्षेत्रमा के जान्छस् भनेर। त्यस कारण त्यो सबै नेगेटिभिटीको बावजुद पनि म अगाडि बढेको व्यक्ति हो। त्यस कारण त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ म आफू केही न केही सफलता हासिल गरेँ जस्तो लाग्छ कि 31 वर्षसम्म यसरी कन्टिन्युस जानु, यो बिन्दुसम्म आउनु, जुन चाहिँ मैले पहिलो चलचित्र गर्दाखेरि सोचेको पनि थिइनँ एकदम। किनकि त्यो बेलामा त चलचित्र पनि बन्दैन थियो नि। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन। अब त्यो बिन्दुबाट मैले थालनी गरेको, मेरो पहिलो चलचित्र रिलिज भएर त्यो सफल हुने बित्तिकै दर्शकहरूले यति रुचाइदिनु भयो कि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर सोचेको व्यक्तिलाई पहिलो चलचित्र रिलिज हुने बित्तिकै यति धेरै चलचित्रको अफर आयो कि म त दोस्रो वर्षमा त 16, 17, 18 घन्टा चलचित्रमै काम गर्ने भइसक्यो। र सबभन्दा खुसी के लाग्छ भने मेरो आफ्नो करियरको साथसाथ नेपाली चलचित्र क्षेत्रको विकास पनि प्यारलली गयो कि। हजुर, म अगाडि बढेँ, क्षेत्र अगाडि बढ्यो। त्यो हिसाबबाट त अत्यन्त नै खुसी पनि लाग्छ र सफलता पाएको। तर अब अर्को दृष्टिकोणबाट हेर्दाखेरि त हामीले गर्नुपर्ने धेरै छ नि होइन, त्यतिमा सन्तुष्टि गरेर त भएन। हाम्रो चलचित्र क्षेत्रलाई अझ विकास अझ गर्नुपर्ने छ, अझ अगाडि बढाउनु पर्ने छ। अन्तर्राष्ट्रिय क्षेत्रको अनुपातमा हामी अझ पनि पछाडि छौँ, अझ पनि सोचे जस्तो सामग्री गर्न सकेका छैनौँ। त्यस कारण फेरि अर्को दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि धेरै अपुरो पनि छ। जस्तो तपाईँले अहिले पनि मेन्सन गर्नुभयो पहिलो चलचित्र हिट भयो भने दोस्रो चलचित्र कताबाट आउँछ त्यो नै थाहा थिएन। अनि तपाईँले कतै मेन्सन गर्नुभएको छ कि मलाई चाहिँ फिल्म फ्लप भयो भने बरु म अर्को गर्छु भने प्लान बी थियो भनेर भन्नुभएको छ। तर सायदै तपाईँले मेन्सन गर्नुभएको थियो कि त्यो प्लान बी चाहिँ के थियो? त्यो प्लान बी चाहिँ के थियो सर? होइन, प्लान बी भने के हो भने अब जीवनलाई कसरी अगाडि बढाउने भन्ने त एउटा युवामा हुनु पऱ्यो नि त होइन। जीवन त त्यतिकै हात बाँधेर त बित्दैन होइन, बिताउन सकिँदैन। त्यस कारण अन्य अरू कार्य गर्नको लागि पनि ममा केही न केही सक्षमता छ भनेर होइन। अलिकति शिक्षा पनि हासिल गरेको थिएँ, अलिकति ऊ पनि थिएँ। अब चलचित्रमा म सफल भइनँ किनकि चलचित्रमा सफल हुने ग्यारेन्टी त हुँदैन होइन। ममा जतिसुकै कलाकारिता भए पनि मैले पहिलो चलचित्र गरेर दर्शकहरूले मेरो अनुहारै नरुचाइदिने, मैले बोलेकै नरुचाइदिने होइन, मैले एक्टिङ गरेकै नरुचाइदिने भने त मेरो करियर ठप्प हुन्थ्यो। त्यस कारण कलाकारिता त असाध्यै असुरक्षित लाइन हो नि। अनि त्यो ठप्प भएपछि त फेरि म आफ्नो जीविका चलाउनु त केही न केही गर्नुपर्ने हुन्थ्यो।
त्यो किसिमको एउटा विचार चाहिँ नि ममा थियो कि कलाकारिता भनेको एउटा असुरक्षित पेसा हो। भोलि मैले एउटा फिल्म गर्न पाएँ भने पनि दर्शक मार्फत म रिजेक्ट हुन सक्छु, या नेपालमा चाहिँ नि फेरि धेरै चलचित्र नबन्न पनि सक्छन्। अब त्यस्तो भयो भने चाहिँ नि फेरि मेरो आफ्नो लाइफलाई अघि बढाउनको लागि अन्यहरू कार्य गर्ने भन्ने एउटा ठिनो मसिनो दूरदर्शिता त थियो। जस्तै अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि पछिल्लो 3-4 वर्षदेखिबाट तपाईँ सक्रिय रूपमा चलचित्रमा चाहिँ हुनुहुन्न। सायद म गलत छैन भने बागमती अन्तिम चलचित्र हुनुपर्छ सरको। त्यो बागमती चलचित्रभन्दा अगाडिको कुरा गर्दाखेरिमा तपाईँले मेन्सन गर्नुभयो 170 भन्दा बढी चलचित्र, 3 दशक लामो अनुभव, सयौँ अन्तर्वार्ता, धेरै ल्यामलाइटमा तपाईँलाई राखिन्छ। त्योबाट अहिले चाहिँ पछिल्लो समयमा हेर्दाखेरिमा अलिक विश्राम लिएको जस्तो देखिन्छ। विश्राम हो? विश्राम होइन, खालि पज हो। प्लेलाई हामीले पजमा राख्छौँ। हजुर हजुर। तर एक हिसाबले यो अस्वाभाविक पनि होइन, किनकि मैले पछिल्लो भनौँ न 4 वर्ष चलचित्र गरेको छैन भनेपछि म 26-27 वर्ष त कन्टिन्युअस गरेँ नि। हजुर हजुर। होइन, त्यो पनि कन्टिन्युअसली नै गरेँ। हजुर। यो होइन कि 26-27 वर्षको करियरमा बिचमा 6 महिना नगर्ने या 1 वर्ष नगर्ने पनि भएन। एभ्री डे मैले सुटिङ गरेँ। त्यस कारण त्यस पश्चात गरेपछि त व्यक्तिगत रूपमा पनि प्रोफेसनल रूपमा पनि व्यक्ति एउटा नयाँ मोडमा त आइहाल्छ नि, होइन? त्यो समयले पनि निर्धारित गर्छ। 22 वर्ष भए पनि उमेरले पनि निर्धारित गर्छ, होइन? त्यो सबै कुराको तत्त्वले त एउटा भूमिका खेल्छ नि जीवनमा। त्यस कारण त्यही तत्त्वहरूले चाहिँ नि भूमिका खेलेकै कारण चाहिँ नि म अब यही प्रोफेसनमा कसरी अगाडि बढ्ने, आफ्नो समय सुहाउँदो, आफ्नो परिस्थिति सुहाउँदो भन्ने सोचाइले नै हो। र त्यसमाथि पनि अब नेपाली चलचित्रमा पनि विषयवस्तुहरू प्रदर्शन गर्ने प्रस्तुतिहरू केही परिवर्तित पनि भएका छन्। त्यसमा चाहिँ नि आफ्नो स्थान कसरी चाहिँ नि राख्ने भन्ने हिसाबबाट सोचेर पनि हो। तर यो विशुद्ध पज हो र यो पज चाहिँ नि अब मलाई लाग्छ यही तपाईँले अहिले मलाई सोधिँदै हाल्नुभयो, म तपाईँलाई भन्न सक्छु अब 1-2 महिनामा हजुर म फ्लोरमा जाँदैछु। 4 वर्ष पश्चात एउटा नयाँ प्रोजेक्ट गर्दैछु। हजुर। त्यो प्रोजेक्टको नाम त अहिले म खुलाउन चाहदिनँ, तर 98% तय भइसकेको छ। सायद नेपाली नयाँ वर्षभन्दा अगाडि हामी चाहिँ फ्लोरमा जानेछौँ। भनेपछि त्यो एउटा भनाइ छ नि, सिंहले 2 कदम पछाडि हट्यो भने भाग्नको लागि होइन, झम्टिनको लागि भन्छन्। त्यो स्थितिमा अहिले सर अब यसमा कुराकानी गरिराख्दाखेरिमा 30 वर्षको यो लामो जर्नीमा तपाईँलाई एउटा पदवीले चिनिन्छ। यसको लागि धेरै कन्ट्रोभर्सी छ, तपाईँले धेरै ठाउँमा भनिसक्नु भएको छ। तर मैले सामान्य छोटकरीमा जान्न चाहेँ, महानायक भनेर चिनिन्छ। धेरैजना यो ध्रुवमा बाँडिन्छन्, 2 ध्रुवमा बाँडिएर कसैले सपोर्ट गर्छन्, कसैले सपोर्ट गर्दैनन्। राजेश हमाललाई महानायक यो पदवीको जुन तपाईँले पाउनु भएको छ, जनताले दिएको, मैले यो प्रश्न गर्दा मलाई गाली पनि आउन सक्छ सायद, जरुरत छ यो पदवीको? पदवी भनेको त जरुरत छ या छैन भन्दा पनि सो इच्छाले व्यक्तिले दिने हो, होइन? त्यो तपाईँले जबरजस्ती पनि लिन मिल्दैन र त्यो तपाईँले एकदमै मलाई यो दिन जरुरी छ किन दिएन भनेर चाहिँ डिमान्ड गर्न पनि मिल्दैन, होइन? यो त स्वतस्फूर्त रूपमा हुने कुराहरू हो। त्यस कारण कसैले स्वतस्फूर्त रूपमा त्यसलाई दिन्छ, तपाईँलाई स्याबासी दिन्छ, तपाईँले गरेको कार्यलाई उनले चाहिँ स्वीकारेर होइन तपाईँलाई हामी यो किसिमको चाहिँ नि स्थानमा राख्न चाहन्छौँ भन्नुहुन्छ भने त व्यक्तिलाई कहीँ न कहीँ आफूले गरेको कार्य चाहिँ नि सफल भएकै महसुस हुन्छ नि, होइन? तर त्यो भनेको मतलब एकदम त्यही नसामा डुब्नु या आफूलाई त्यही नै ठान्नु, अब म त नायक रहेन, म त एकदम महा भएँ भनेर सोच्यो भने त फेरि त्यो त प्रतिउत्पादक हुन्छ नि। जस्तो तपाईँलाई परिचय गराउँदाखेरिमा यदि मैले महानायक नभनिकन अभिनेता राजेश हमाल भन्यो भने के असर गर्छ त्यसले? मलाई त असर गर्दैन, मलाई असर गर्दैन, किनकि म त्यो तपाईँको भावना हो नि, होइन? तपाईँलाई लाग्यो कि होइन मेरो दृष्टिकोणबाट यो मान्छेलाई म महानायक भन्दिनँ, म अभिनेता भन्छु भनेर भन्नुभयो भने त्यो तपाईँको चोइस हो, होइन? तपाईँको चोइसलाई मैले जबरजस्ती बदल्न पनि मिल्दैन। तर मलाई खुसी के छ भने अब स्वतस्फूर्त रूपमा धेरै नेपाली दिदीबहिनी दाजुभाइहरूले स्नेहपूर्वक मायापूर्वक मलाई यो सम्मान दिनुभएको छ।
त्यो समुदायको पनि म असाध्यै कदर गर्छु र उहाँहरूको यो भावनालाई र यो स्याबासीलाई म उच्च सम्मान पनि गर्छु। जस्तो अब महानायकको यो एउटा लेभलमा पुगिसकेपछिबाट मान्छेले आदर्शको रूपमा हेर्छन् होइन, मान्छेले चाहिँ ओके आई वान बी लाइक दिस पर्सन भनेर एउटा उसले लिन्छन्। तर तपाईँकोमा एउटा त्यो समानान्तर रूपमा चलेको भनेको जोक्सको कुरा छ, जुन तपाईँ आफै पनि गर्दै हुनुहुन्छ आफ्नो बारेमा होइन, सामान्य हिसाबले लिनुहुन्छ। त्यो गर्दाखेरिमा अरू मान्छेलाई हो भने कति भने होला भन्ने जस्तो स्थिति हुन्छ, तर तपाईँ माइकमा चढेर आफै भन्नुहुन्छ मैले एउटा नयाँ जोक सुनेको छु मेरो बारेमा भनेर। हो, यो चाहिँ यो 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 पक्ष चाहिँ सर यसले चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ? तपाईँ आफूलाई एउटा आत्मविश्वास भएको व्यक्ति सम्झिनुहुन्छ, तपाईँ आफ्नो पेसालाई लिएर आफू एज अ व्यक्ति लिएर तपाईँको आत्मविश्वास छ भने त्यो व्यक्तिले आफै माथि 2-4 चोटि हाँस्न जानेन सकेन भने हजुर के आत्मविश्वास बोकेको व्यक्ति भन्ने होइन। त्यस कारण म त आफ्नो माथि म हाँस्न सक्छु र ती जोक्सहरू मलाई राम्रो लाग्नुको कारण किनभने ती असाध्यै सटिक छन्, टु द पोइन्ट छन् होइन। तिनीहरू असाध्यै आपत्तिजनक, वल्गर या नराम्रा एटलिस्ट 99.9% छैनन्। त्यस कारण म त त्यसलाई स्वीकार्छु र त्यसलाई असाध्यै वस्तुगत हिसाबबाट लिन्छु र त्यसलाई मैले एकदमै आफैसँग व्यक्तिगत हिसाबबाट गाँसेर पनि हेर्दिनँ। त्यो राम्रो कुरा पनि हो। मैले एज अ कलाकार आफ्नो कलाकारिताबाट पनि मनोरञ्जन गराएँ। आज अब प्रत्यक्ष भेट्दाखेरि पनि दर्शकहरूसँग चाहिँ विभिन्न किसिमले चाहिँ हाम्रो भलाकुसारीबाट मनोरञ्जन हुन्छ र मेरो नामबाट चाहिँ विभिन्न किसिमको चुट्किला जोक्सहरूबाट पनि दर्शकहरू चाहिँ आनन्द लिइरहनु भइरहेछ भने त्यसमा आपत्ति के भन्छ? त्यसलाई अपमानको रूपमा त्यस्तो लाग्छ कहिले काहीँ? अपमान म त लिन्न त्यसलाई अपमानको रूपमा। मलाई त लाग्छ कि जोक्सहरू र जुन किसिमका चाहिँ नि तपाईँ ट्रोल्सहरू मेरो बारेमा देख्नुहुन्छ विभिन्न विषयवस्तुहरूलाई लिएर, दर्शकहरूले त्यो स्थानमा नराखेको व्यक्तिलाई त त्यसरी चाहिँ नि विषयवस्तुहरूमा उठाउनु नै हुन्न नि। मैले पनि एउटा जोक्स बनाएको छु, सुनाउन मिल्छ कि नै? प्लिज सुनाउनुहोस् न। यहाँ एकचोटि चाहिँ के भएछ भने मित्र राष्ट्र चिनको कुरा गर्दैछु। मित्र राष्ट्र चिनमा चाहिँ ग्रेट वाल छ जुन चन्द्रमाबाट देखिन्छ। वैज्ञानिकहरूले के भनेछन् भने अब यस्तो पोल्युसन भइसकेको छ, चन्द्रमाबाट देखिन्छ कि देखिन्न त हाम्रो ग्रेट वाल, हेर्न पऱ्यो एकचोटि चन्द्रमामा गएर भनेर एउटा साइन्टिस्टको टोली चाहिँ चन्द्रमा गएछ। अर्को साइन्टिस्टको टोली ल्याबमै बसेर चिनमै बसेर अब्जर्भ गरिराखेका रहेछन्। माथि गएको जुन चन्द्रमा गएको टोली छ उसले तल फोन गरेर भनेछ कि हाम्रो ग्रेट वालै देखिन्न त, के भयो? एउटा विशाल चिज देखिन्छ तर ग्रेट वाल देखिन्न, त्यो ग्रेट वाल भएको ठाउँमा के हो? ल पृथ्वीको प्रलय हुन लाग्यो क्या हो भन्ने जस्तो भएछ। उनीहरूले फोन गरिसकेपछिबाट तलको चिनको जुन वैज्ञानिकको टोली छ उनीहरू हतार हतार गए हेर्नलाई ओहो के भयो भनेर। जाँदाखेरिमा चाहिँ त्यहाँ उनीहरूले जे चिज देखे त्यो चिज माथि फोन गरेर भन्दाखेरिमा चाहिँ टेन्सन नलिनुहोस्, आरामसँग बस्नुहोस्, अबको आधी घन्टामा चाहिँ ग्रेट वाल देखिन्छ भनेर। अनि उनीहरूले चाहिँ सोधेछन् के भएर चाहिँ ग्रेट वाल देखिएन भन्दाखेरि ए मित्र राष्ट्र नेपालबाट चाहिँ राजेश हिमाल घुम्न आउनु भएको रहेछ, अहिले ग्रेट वालमाथि थगाइ मार्दै हुनुहुन्छ, उहाँ उठेपछि देखिन्छ भनेर। यो चाहिँ मैले आफैले बनाएँ, कतिको ठिक थियो। अब यो हँसी मजाकलाई एकछिन साइड गर्दै चलचित्र क्षेत्रको परिचयको कुरा गरौँ। तपाईँले 30 वर्ष लामो अनुभव यसमा बिताइसक्नु भएको छ, 3 दशक लामो अनुभव पनि छ। तपाईँले जसरी बुझ्नु भएको छ मैले त्योभन्दा फरक ढङ्गले बुझेको पनि छु होइन। नेपाली चलचित्र जब आउँछ त्यसलाई के भनिन्छ भने नेपाली मौलिक कथानक चलचित्र भनेर आइन्छ। जब त्यो चलचित्र हेरिन्छ त्यसमा भारतीय सिनेमाका केही छनकहरू हुन्छन्, सिनहरू कपी पेस्ट गरेका हुन्छन्। दयाङ राईलाई मैले यो प्रश्न गर्दा उहाँले भन्नुहुन्थ्यो भारतीय सिनेमासँग हामीले सरसापट गऱ्यौँ भन्नुहुन्थ्यो उहाँले। त्यसलाई हामी नेपाली मौलिक कथानक चलचित्र भनिराखेका हुन्छौँ। तर ठ्याक्कै नेपाली मौलिक कथानक चलचित्र भनेको कस्तो हो? हामीले नबुझेको हो या हामीलाई त्यस्तै बुझाइया हो? होइन, मौलिक चलचित्र र विषयवस्तु भन्दाखेरि हामीले 2 तरिकाले बुझ्नुपर्छ के। एउटा मौलिकता चाहिँ कस्तो हुन्छ भने किनकि त्यो नेपालबाट बन्यो भने अब त्यो नेपालको मौलिकता भयो होइन, नेपालबाट उत्पादित भयो होइन। जस्तो यदि यो कोट त परम्परागत नेपाली डिजाइन होइन, तर यो कोट नेपालमा बनेपछि यो नेपालको मौलिक कोट भयो होइन, किनकि यहाँबाट उत्पादन भयो, त्यो एउटा मौलिकता हुन्छ। अर्को मौलिकता चाहिँ नि आफ्नै परम्परा, आफ्नै रीतिरिवाज, आफ्नै ट्रेडिसन, आफ्नै कल्चर झल्काउने किसिमको जो चाहिँ सशक्त मौलिकता हो, त्यो पनि मौलिकता हुन्छ। त्यस कारण चलचित्र चाहिँ नि त्यो दुईटै पक्षलाई समेटेको छ मौलिकता भन्दा होइन। एउटा मौलिकता चाहिँ नि किनकि नेपालमा बन्यो
अब नेपालमा बनेर चाहे त्यो केही सामग्रीहरू हामीले भारतीय चलचित्रबाट इन्सपायर गरेर ल्याउँ होला, केही अब युरोपियन चलचित्रबाट ल्याउँ होला, केही हलिउडबाट ल्याउँ होला, त्यो लिँदै पनि बन्न त नेपालमै बन्यो। नेपाली कलाकारले बनाउनु भयो, नेपालमा बन्यो। त्यस कारण हाम्रो चलचित्रमा अब त्यो चाहिँ नि छ प्रभाव। किनकि हेर्नुहोस् हाम्रो नेपाली चलचित्र मैले भने नि, म त बल्ल पहिलो पुस्ता भएँ जसले निरन्तर नेपाली चलचित्रमा यसरी काम गरिरहेको छु। मभन्दा अगाडिको पुस्ताहरूमा त्यो किसिमको निरन्तरताको इतिहासै छैन नि त, होइन होइन मभन्दा अगाडि भने मभन्दा धेरै अगाडि, जस्तो मभन्दा 1-2 वर्ष 3-4 वर्ष अगाडि आउनुभएको कुरा म गर्दिनँ, किनकि उहाँहरू पनि त हामी सँगसँगै चाहिँ नि यतिका वर्ष त्यसमा संलग्न भयो। तर सबै पुस्ताहरू हामी छौँ। त्यसैले नेपाली चलचित्र उद्योग त्यति पुरानो निरन्तर हिसाबले चलचित्र बन्न थालेको त्यति धेरै भइसकेको छैन। अब पहिलो चलचित्रको इतिहास त हाम्रो लामो छ, तर निरन्तर बन्न थालेको, पेसागत हिसाबबाट बन्न थालेको धेरै भएको छैन। त्यस कारण नेपाली चलचित्रले धेरै कठिनाइहरू विशेष गरिकन प्रारम्भिक चरणमा चाहिँ हामीले भोग्नु पर्थ्यो कि तपाईँले भन्नुभयो नि नेपाली कथानक चलचित्र भनिन्छ भनेर कि त्यो भन्नुको कारण किनभने हामीले नेपाली फिल्मलाई जहिले पनि फिल्म भन्दैनौँ कि नेपाली फिल्म भन्छौँ। किनकि हामी फिल्म भन्ने बित्तिकै प्रायःले मान्छेले कि इन्डियन फिल्म बुझ्छ होला, होइन कि अरू ठाउँमा बस्ने मान्छेले हलिउडको फिल्म बुझ्छ होला। किनकि अमेरिकाको मान्छेले म फिल्म हेरेर आएँ भन्दाखेरि म अमेरिकन फिल्म हेरेर आएँ भन्दैन नि, होइन। इन्डियामा पनि तपाईँले इन्डियन नागरिकले फिल्म हेरेर आयो भने म आज इन्डियन फिल्म हेरेर आएँ त भन्दैन उसले। नेपालमा त्यो प्रचलन छ, नेपाली फिल्म आज पनि भन्छौँ। तपाईँले फिल्म हेरेर घर जानुभयो भने आज म नेपाली फिल्म हेरेर आएँ भन्नुहुन्छ, होइन। फिल्म हेरेर आए मात्र पनि भन्नुहुन्छ। अब त्यो हुनुको कारण किनभने लामो अभ्यास नेपाली समाजले चाहिँ नि आफ्नो चलचित्रबाट ऊ अनभिज्ञ रह्यो। चलचित्र भन्ने बित्तिकै ऊ भारतीय चलचित्रसँग परिचित भयो लामो अवधिमा। अनि त्यसले गर्दाखेरि के भयो, उसले हेर्ने संवाद, उसले हेर्ने भाषा, उसले हेर्ने सङ्गीत सबै चाहिँ नि भारतीय चलचित्रकै चाहिँ नि प्रभाव परिरह्यो। त्यस कारण इभन म सुरुमा आउँदाखेरि नेपालीमा संवाद बोलेको सुन्न पनि मान्छे आदि भइरहेको थिएन कि, किनकि संवादहरू सबै हिन्दीमा सुनिरह बानी त्यो बेलासम्म, होइन। म तिमीलाई माया गर्छु भन्नेबाट लिएर विभिन्न किसिमको गाली गलोचबाट लिएर सबै हिन्दी भाषामा सुनिरहेलाई अचानक नेपाली भाषाबाट सुन्दाखेरि कस्तो अनौठो के जस्तो लाग्दो रहेछ कि। तर कालान्तरमा गएर हामी धेरै चलचित्र गर्दै गइसकेपछि दर्शकहरू त्यसमा अलिअलि आदि हुँदै गएर आजको बिन्दुमा त त्यो चुनौती हटेको छ। आज जनताहरूलाई आम दर्शकहरूलाई भन्नुभयो भने राजा समालको डायलग भन्नुहोस् भन्यो भने साथीहरूको लागि यो सलाम, दुश्मनको लागि यो हात फलाम सहज रूपमा भन्नु। एकदम। तर पहिला त त्यो नेपाली संवाद सहज रूपमा ग्रहण गर्न पनि गाह्रो भइरहेको थियो। त्यस कारण त्यस्तो यस्तो चुनौतीबाट हामी गुज्र्यौँ। त्यसैले हामी कहाँ सिक्नुपर्ने गर्नुपर्ने काम धेरै नै छ। हामी कति चलचित्र कर्मीहरूमा एकदम पूर्ण चलचित्र अभ्यास या चलचित्र कर्मप्रति पूर्ण आत्मविश्वास पनि कता कता छैन, होइन। हामी त्यो निर्धक्कका साथ पनि आफ्नो सामग्रीहरू कता कता पस्किन नसकेको, विभिन्न पक्षबाट प्रेरणा लिएको, विभिन्न पक्षबाट सिक्न खोजेको अझ पनि त्यो घडी छ। त्यसले गर्दाखेरि त्यो प्रभावहरू हामीले देखेको होला। तर यो बिस्तारै बिस्तारै हट्छ। हामी यसमा दक्षता हासिल गर्दै गयौँ, पोख्ता हासिल गर्दै गयौँ भने हामीले चाहिँ नि आफ्नै सामग्रीहरू विशुद्ध रूपमा पस्किएर आफ्नै कथावस्तुहरूलाई चाहिँ एकदमै गहिराई रूपमा चाहिँ प्रस्तुत गरेर मलाई लाग्छ अन्तर्राष्ट्रिय ध्यान पनि आकर्षण गर्न सक्छौँ होला। जस्तो अहिले तपाईँले भनेकै हिसाबले हामीले अगाडि बढ्दै जाँदाखेरिमा जब तपाईँले अभिनय गर्नुहुन्थ्यो, तपाईँ र चलचित्र क्षेत्र सँगसँगै समानान्तर हिसाबमा अघि बढिरहेको थियो। अहिलेको चलचित्र उद्योग त्यसै गरी अगाडि बढिरहेको छ। अहिलेको अवस्था जुन छ त्यो अवस्थालाई कसरी अब्जर्भ गर्नुहुन्छ? विगत भन्नाले जुन कालखण्डमा मैले सुरुवात गरेँ र अहिलेको यो कालखण्डलाई चाहिँ विशेष गरिकन पछिल्लो 10 वर्षलाई चाहिँ म कसरी हेर्छु भने पहिला हाम्रो चलचित्र चाहिँ नि आम नेपाली जनसमुदायहरूको भावना, मर्म, जीवनशैली, दिनचर्यालाई चाहिँ नि धेरै हदसम्ममा चाहिँ प्रतिबिम्बित गरेको थियो, समेटेको थियो, होइन। मैले अघि भने जस्तो चलचित्र अलिकति अतिरञ्जित त भइहाल्छ, होइन, अलिकति ड्रामेटिक मेलोड्रामा हुन्छ। तर त्यो हुँदाहुँदै पनि भावनाहरू, पारिवारिक भावनाहरू, होइन, सामाजिक भावनाहरू, सामाजिक उथलपुथलहरू, समाजले भोगेका चुनौतीहरू, अप्ठ्याराहरू, त्यो सबै हाम्रो चलचित्रमा कहीँ न कहीँ समेटेको हुन्थ्यो कि। त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायहरूले चाहिँ नि त्यो सामग्रीहरूबाट चाहिँ नि कहीँ न कहीँ आफ्नो जीवन, आफूलाई चाहिँ नि प्रतिनिधि गरेको
आफ्ना भावनाका कुराहरू भनेको आफ्नो घर आँगनको घटना देखाएको जस्तो फिल गर्नुहुन्थ्यो कि अहिले चाहिँ नि त्यो तत्त्व अलिकति मिसिङ छ। अहिलेको तत्त्वले चाहिँ नि विभिन्न इस्युहरू उठाएर एज अ कथा एज अ विषयवस्तु चाहिँ नि गहन रूपमा चाहिँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छ। त्यसले गर्दाखेरि यो पनि राम्रो त राम्रै कुराहरू हो, किनकि विभिन्न इस्युजहरू विभिन्न मुद्दाहरू जो एउटा क्षेत्रले या एउटा समुदायले भोगेको छ त्यो समग्र राष्ट्रमा उहाँहरूले ल्याउनु प्रयास गर्नुभएको छ, साथै गहन रूपबाट। तर त्यो हुँदाखेरि कता कता सम्पूर्ण आम मान्छेले चाहिँ नि कहीँ न कहीँ सम्पूर्णको भावना र आइडेन्टिफिकेसन चाहिँ नि कता कता 100% रूपमा नपाएको जस्तो, मिसिङ भएको जस्तो चाहिँ फिल गर्छ। त्यस कारण अहिले पनि धेरै दर्शकहरूले भन्नुहुन्छ कि युट्युबहरूमा हेरेर पहिलाको चलचित्र हेर्दाखेरि त एकदमै आनन्द आयो, एकदमै आफ्नै स्टोरीहरू चाहिँ नि देखियो, अहिलेको त्यस्तो छैन भन्ने पनि धेरै हुनुहुन्छ। तर त्यो हुँदाहुँदै पनि अब समय त परिवर्तन हुँदै जान्छ, समयको माग पनि होला। जस्तो सन्तुष्टिको कुरा गरिराख्दाखेरिमा चाहिँ अहिले एक हिसाबले भन्दाखेरिमा युवा पुस्ताहरू जो आइराख्नु भएको छ, अनमोल केसी, प्रदीप खड्का लगायतका कलाकारहरू जो आइराख्नु भएको छ, उहाँहरूले इन्डस्ट्रीको स्टारडम जुन छ त्यसलाई अझै बढाएको र अगाडि बढाइरहेको देखिन्छ नेसनल बस्नेतहरूका फिल्महरू हेर्दाखेरिमा। तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिलेको उसमा सन्तुष्टिको तपाईँले परिभाषा पनि दिइसक्नु भएको छ। त्यो सन्तुष्टि जुन चलचित्र क्षेत्रमा लागेर 30 वर्षको अनुभव बिताएको जुन एउटा लेजेन्ड भएको हिसाबले सन्तुष्ट हुनुहुन्छ यो अहिलेको उहाँहरूले धानेको इन्डस्ट्रीलाई? होइन, सन्तुष्ट भन्नुभन्दा पनि एक हिसाबले मलाई चित्त बुझिरहेको छ, किनकि उहाँहरू सबैले गर्दाखेरि चलचित्र क्षेत्र हाम्रो चलायमाया त भइरहेछ नि, ठप्प त भइरहेछ नि होइन। उहाँहरू जस्तो पात्रले गर्दाखेरि चलचित्र क्षेत्र अगाडि त बढिरहेछ नि होइन। पस्केको सामग्रीहरू दर्शकहरूले कसरी ग्रहण गर्नुभयो, कसरी गर्नु भएन, विगतको कलाकारलाई आम दर्शकहरूले कसरी हेर्नुहुन्थ्यो, अहिले उदाएकालाई कसरी हेर्नु भएको छ भने त्यसरी तुलना गर्नुभन्दा पनि उहाँहरूले त नयाँ पुस्ता हुनुहुन्छ। अब यो त जीवनको प्रक्रिया हो होइन। एउटा उदाउँछ, अलिकति सुस्ताउँछ, अर्को उदाउनु पर्ने हुन्छ, अर्को उदाउन अनिवार्य पनि छ। अब त्यो अर्को उदाउन अनिवार्यको चाहिँ परिपूर्ति उहाँहरूले गरिदिनु भएको छ, उदाएका त छ नि होइन। अनि उहाँहरू उदाएकै कारण चाहिँ नि अगाडि बढेको पनि छ चलचित्र। कुन रफ्तारमा बढेको छ भन्ने त्यो चाहिँ नि डिस्कसनको विषय होला, तर एउटा रफ्तार त छ नि, ठप्प त छैन नि, किनकि ठप्प भयो भने त फेरि हामी सबैलाई नराम्रो हुन्छ। तर रफ्तार चाहिँ नि ढिलो चाँडो जस्तोसुकै भए पनि अगाडि बढिरहेछ भन्ने मतलब यो चलायमय छ। जबसम्म चलायमय छ तबसम्म एउटा नयाँ मोड त आइहाल्छ नि। अब यसलाई अलिकति उ गरेर पछिल्लो समयमा सामाजिक सञ्जालमा पहिला तपाईँलाई खोज्दाखेरिमा धेरै आइडीहरू भेटिन्थ्यो, तर तपाईँको आइडी भेटिने थिएन। अहिले तपाईँको अफिसियल आइडीमा कफी खाएको, योगा गरेको, एक्सर्साइज गरेको, विभिन्न विषयहरूमा उ गरेको, बाबाजीको पेडा बनाएको लगायतका विभिन्न भिडियोहरू देख्न पाइन्छ। सामाजिक सञ्जालप्रति यो अहिलेको लगाव, यो एडिक्सन? एडिक्सन नै त म भन्दिनँ, तर के छ भने म एज अ व्यक्ति असाध्यै एज अ कलाकार म असाध्यै पब्लिक फिगर भए पनि व्यक्तिगत जीवनमा चाहिँ म असाध्यै प्राइभेट व्यक्ति पनि हो र मेरो सम्पूर्ण चलचित्र यात्राभरि पनि एकातिर म पब्लिकसँग असाध्यै पब्लिक भए पनि आफ्नो प्राइभेट समय फेरि असाध्यै प्राइभेटली बिताउने व्यक्ति हो। त्यसैले म यो सामाजिक सञ्जाल जब सुरु भयो, सुरु हुने बित्तिकै यसमा म हम्फालिहालिनँ कि सुरुवातमा एकदम गरिरहने। त्यस कारण धेरै पछि आएँ म, र पछि आउनुको कारण किन रहेछ भने अब सामाजिक सञ्जालको फेरि आफ्नै किसिमको ऊ छ रीतिरिवाज। म आउनुभन्दा अगाडि चाहिँ नि मेरो नाममा फेक थुप्रै बनिसकेको रहेछ। अनि दर्शकहरू पनि कन्फ्युज हुनुभयो यो राजेश हमालकै हो कि होइन भनेर। त्यस कारण एउटा अवधिमा पुगेपछि मैले सोचेँ होइन म पनि अब सामाजिक सञ्जालमा आउनुपर्छ। जबकि सामाजिक सञ्जाल आएको मेरो विचारमा 5-6 वर्षै भइसकेको थियो एकदम। अनि म प्रवेश गरेँ, मैले आफ्नो फेसबुक आइडी खोलेँ। अनि सुरुवातमा के भयो भने मान्छेले मेरो फेसबुक आइडीलाई पनि फेक भन्ठान्नु भयो। अनि कतिले सोध्नुहुन्थ्यो तपाईँ साँच्चीकै राजेश हमाल हो भने मैले हो म राजेश हमाल हो, यो चाहिँ मैले आफैले खोलेको हो भनेर भन्थेँ। अनि उहाँले साले गफ दिन्छस्, राजेश हमालको बदनाम गर्लास् नि। त्यस कारण मेरो सुरुवात त्यसरी भयो, धेरै फेक भइसकेपछि। अनि त्यस पश्चात चाहिँ मलाई के लाग्यो भने एउटा अब एडिक्सन भन्ने आफ्नो ठाउँमा छ, तर
एउटा सशक्त माध्यम हो जसलाई चाहिँ तपाईँले आफ्नो दर्शकहरू आफ्नो चाहतेहरूसँग चाहिँ अपडेट गरिरहन सक्नुहुन्छ होइन। तपाईँका विभिन्न अफवाहहरू फैले पनि एक्चुअल चिज हो के हो भनेर पनि तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। अनि तपाईँ के क्रियाकलापमा चाहिँ नि व्यस्त भइरहनु भएको छ, के कुराहरू गरिरहनु भएको छ जुन चाहिँ नि दर्शकहरूलाई पहिला थाहा हुँदैन थियो, त्यो थाहा दिने मौका पनि हो। त्यस कारण म प्रायः खालि त्यही नै हो। अब केही नयाँ पनि भएन भने त गर्दिनँ, तर केही न केही नयाँ भयो। जस्तो म धेरै ट्राभल गर्छु होइन, एभ्रिडे ट्राभल गर्दा आज म यहाँ छु आज त्यहाँ छु भने धेरै व्यक्तिलाई म काठमाडौँमा छैन भन्ने पनि थाहा हुन्छ, कहाँ छ भन्ने थाहा। त्यो सबैले गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो म पब्लिकहरूसँग जसरी कुराकानी गर्छु र प्राइभेट लाइफमा अलिकति साइलेन्ट टाइपकै छु भन्नुभयो। मलाई पनि अन्तर्वार्ता सुरु गर्दाखेरिमा के सोध्ने होला, कहाँबाट सोध्ने होला भन्ने किसिमको हुटहुटी पनि भइराखेको थियो। मेरो करियरकै यो ठुलो इन्टरभ्यूको रूपमा मैले लिन्छु। मलाई त्यो एउटा डर पनि थियो, म जस्तो युवाले अब कसरी चाहिँ ह्यान्डल गर्ने होला भन्ने थियो। यो कम्फर्ट लेभल जुन भयो, म पनि एक हिसाबले जुन हाम्रो फोनमा कुराकानी हुन्थ्यो र अहिले जसरी भेटिरहेको छु मलाई एकदम सजिलो भइराखेको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी अन्त्यमा छौँ, म केही नामहरू लिन्छु या केही कुराहरू भन्छु। यो भन्ने बित्तिकै तपाईँको दिमागले के लिएर आउँछ, के आउँछ तपाईँको दिमागमा भन्ने कुरा हो। वान वर्डमा तपाईँले ठ्याक्क जवाफ दिनु पऱ्यो। राजनीति, फोरी खेल हो यो। फिल्म एउटा यस्तो झुटो खेती हो जो हेर्ने व्यक्तिले आफ्नो सत्य पत्ता लगाउँछ। युगदेखि युगसम्म मेरो ऐतिहासिक बिन्दु भाग्यरेखा। भाग्यरेखाले चाहिँ नि म हार नमान्ने व्यक्ति भनेर भन्नुहुन्छ। भुवन केसी मेरो सहकर्मी व्यक्ति हो र हरेक सहकर्मीको म सम्मान गर्छु। शिव श्रेष्ठ, उहाँ पनि मेरो सहकर्मी हुनुहुन्छ, उहाँको पनि उच्च सम्मान छ। करिश्मा मानन्दर, उहाँसँग त धेरै चलचित्र मैले सेयर गरेको छु एक कालखण्डमा, त्यस कारण उहाँ त सहयात्री पनि हुनुहुन्छ कला क्षेत्रमा। जलशाह, उहाँहरू पनि, किनकि जलसाजीहरूले नै अब मेरै चलचित्रबाट उहाँहरूले प्रवेश गर्नुभयो, त्यस कारण मेरो चलचित्र यात्रामा उहाँहरूले अझ उत्साह थपिदिनु भएको व्यक्ति हो। अनमोल केसी, मैले भने जस्तो एउटा पुस्ताले अस्ताएपछि अर्को पुस्ता उदाउनुपर्छ र उहाँ उदाएर आइदिनु भयो। निश्चल बस्नेत, उहाँको विषयमा चाहिँ म दोधारमा छु, मैले खासै केही निर्णय लिन सकिरहेको छु। यो दोधारमा पर्ने प्रश्न गरेँ मैले। दयाङ राई, उहाँ नेपाली समाज, नेपाली दर्शकहरूको लागि आवश्यक कलाकर्मी हो। जस्तो दुईजनाको कुरा गर्दाखेरिमा दयाङ राई र राजा समाल दुईजनाको कुरा गर्दाखेरिमा तपाईँले नायक यस्तो हुन्छ भनेर सेट गर्नुभयो, उहाँ आएपछि नायक यस्तो पनि हुन्छ भनेर सेट गर्नुभयो। त्यो कुराले कहिलेकाहीँ चाहिँ त्यसरी पनि हेर्नुहुन्छ तपाईँले? मैले चाहिँ नि कला क्षेत्रमा लागेको व्यक्तिले चाहिँ नि कसरी हेर्छ भने सबैलाई कलाकारकै हिसाबमा हेर्छ कि हामीहरू त विशेष कलाकारिता गर्न आएको हौँ होइन। उहाँ पनि कलाकारिता गर्छु भनेर आएको, म पनि कलाकारिता गर्छु भनेर आएको, एकदम नायक हुन्छु महानायक हुन्छु भनेर आएको होइन। र कला भनेको कस्तो हो भने तपाईँको विभिन्न विषयवस्तुमा विभिन्न पात्रहरूको चाहिँ आवश्यक पर्छ र उहाँ जस्तो पात्रहरू आएपछि के भयो भने उहाँलाई नै सुहाउने किसिमका विषयवस्तुहरू पनि आए जुन विषयवस्तु नेपाली दर्शकको लागि प्रिय पनि भए एकदम। त्यस कारण त्यो त कला क्षेत्रको लागि चाहिँ नि थप बोनस हो नि त त्यो त। ओके, दिपाश्री निरौला, उहाँ अब आफ्नै कलाकारिता र आफ्नै कार्यक्षेत्रमा बढ्ता केन्द्रित भएर बढ्ता फोकस भएर अगाडि बढेको नै राम्रो हुन्छ। अब अन्त्यमा यो सबैभन्दा इम्पोर्टेन्ट मान्छे हुनसक्छ मधु भट्टराई। उहाँसँग चाहिँ नि अब बिना योजना, इभन बिना चाहना, बिना योजना, बिना सोच चाहिँ नि जीवनको मोडमा ठोकिएको व्यक्ति हो जो आजीवन मसँग गाँसिनु भएको छ। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि अनप्लान्ड जीवनको योजना हुनुहुन्छ उहाँ, र आइसकेपछि चाहिँ नि जीवनले एउटा सार्थकता पनि पाएको छ। राजा समालको जीवनमा चाहिँ नसोचेको फिल्म करियर जुन सुरुवात गर्नुभयो त्यो उत्कृष्ट भयो। नसोचेको जीवनसाथी जुन कुरा गर्नुभयो मधुजी भन्नुभयो, उहाँ पनि उत्कृष्ट रूपमा आउनुभयो। नसोचेको चिज अलि राम्रो हुँदो रहेछ एक हिसाबले। हो, तपाईँले
एउटा हिन्दीको महान व्यक्तिले भन्थ्यो कि म नेपालीमा भन्ने प्रयास गर्छु, जुन मनले चाहेको त्यो पायो भने अति राम्रो, जुन मनले चाहेको होइन त्यो प्राप्त गर्यो भने झनै राम्रो रे, किनकि त्यो चाहिँ नि अर्कै शक्तिले चाहेको तपाईँको लागि। तपाईँको योजनामा त परेन, तर तपाईँभन्दा पनि बढ्ता जानकार राख्ने व्यक्तिले चाहिँ तपाईँको लागि योजना बनाइदिएको। त्यस कारण अनप्लान चिजलाई म त्यसरी हेर्छु कि अनप्लान चिज चाहिँ नि एउटा वरदान हो। अब अन्त्यमा सरले खुलाइ पनि सक्नु भएको छ कि एउटा ब्लकबस्टर, सायद त्यो मैले भन्दा गलत पनि नहुन सक्ला, ब्लकबस्टर एउटा चिजको हामी पर्खाइमा छौँ जुन चाँडै फ्लोरमा जाँदैछ। त्यो बाहेक अब राजेश हमालको यात्रा कसरी अगाडि बढ्छ? मैले आफ्नो भविष्य त्यही नै देखेको छु। म समाजसँग जोडिने रहन्छु होइन। कलाकारिता मेरो जीवनको पाटो नै बन्छ। अब अहिले विभिन्न विषयवस्तुमा चलचित्र बनेको छ, त्यस कारण आफ्नो उमेर सुहाउँदो, परिस्थिति सुहाउँदो केही न केही भूमिका मेरो रहि नै रहन्छ होला। त्यो एउटा पाटो रहन्छ। र अर्को चाहिँ समाजसँगै जुटेर चाहे सामाजिक कार्यहरू गरेर होस्, तर नेपाली जनसमुदायसँग चाहिँ नि नजिकै रहेर चाहिँ मेरो बाँकीको जीवन बित्नेछ। राजनीति चाहिँ मेरो त्यति सोचाइमा ओके, यो लास्टमा राजनीति हुँदैन। ओके, थ्याङ्क यू सो भेरी मच सर फर गिभिङ दिस अपर्च्युनिटी फर अस। यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा प्राउडेस्ट मोमेन्ट जुन हुन्छ त्यसमा लेखिन्छ। यसको लागि धेरै धेरै धन्यवाद मेरो सम्पूर्ण टिमको तर्फबाट। सो ह्यापी, थ्याङ्क यू सो मच, धन्यवाद। धन्यवाद।